आज चाहिँ हामीहरू मल्टिपल र सब मल्टिपल्सको लङ क्वेसन्सहरू सल्भ गर्नेछौँ। सबै क्वेसनहरू चाहिँ सीमा सोधिसकेको क्वेसनहरू छ, लङ क्वेसन्सहरू। त्यसमा हाम्रो पहिलो क्वेसन छ जस्तै सोल्युसन्स प्रुभ गर्ने क्वेसनहरू हो। टु प्रुभ गर्नुपर्ने के त cosec 2a plus cosec 4a is equals to cot a minus cot 4a। LHS इज इक्वल्स टू के छ, LHSबाट प्रुभ गर्छौँ हामीहरू। LHS चाहिँ के छ त मेरो cosec 2a प्लस cosec 4a। योबाट चाहिँ हामीलाई cosecबाट चाहिँ के निकाल्नु छ त, कट निकाल्नु छ। cosec 2a भनेको के हो त, cot a माइनस cot a प्लस cosec 2a प्लस cosec 4a। हामीहरूको कटलाई चाहिँ कटले गर्दा चाहिँ हामीलाई यहाँ केही फरक पर्दैन, किन भन्दाखेरि जस्तै मैले कस्तो गरेको छु भन्दा +1 -1 के भयो त 0 भयो नि। यो राख्दा केही फरक पर्दैन, प्लस कट र माइनस कटले 0 नै हुन्छ। हामीहरूको बच्छ के त cosec 2a प्लस cosec 4a। त्यसैले यो राख्दा चाहिँ हामीलाई केही फरक परेन। मैले चाहिँ यो चाहिँ सल्भ होस् भनेर चाहिँ सल्भ गर्नको लागि चाहिँ थपेको यो कुराहरू। cot a माइनस cot a भनेको के त cos a अपन sin a प्लस 1 अपन sin 2a प्लस cosec 4a। अब cot a माइनस cos a अपन sin a माइनस 1 अपन 2 sin a डट cos a प्लस cosec 4a। cot a माइनस 2 cos स्क्वायर a माइनस 1 के गरे भन्दा त एलसीएम लिएको। यहाँ चाहिँ एलसीएम मेरो के भयो त 2 sin a cos a, अरू केही पनि गरेको होइन। एलसीएम लिँदा चाहिँ मेरो यहाँ sin a छँदैछ 2 र cos a को कमी थियो, मैले यसलाई मल्टिप्लाई गरेँ तल डिनोमिनेटर र न्युमेरेटर दुवैतिर, अनि प्लस cosec 4a। cot a माइनस 2 cos स्क्वायर a माइनस 1 भनेको के हो त हाम्रो cos 2a, अनि यो भनेको चाहिँ sin 2a प्लस के त 1 अपन sin 2a, sin अपन 2a होइन sin अपन 4a। cot a minus
cos 2a अपन sin 2a प्लस म यसलाई के गर्छु भन्दा ब्र्याकेट भित्र राख्छु, यहाँ माइनस लेख्छु अनि 2 sin 2a डट cos 2a हैन, मेरो sin 2 डट यस्तो sin यो भनेको मेरो एउटा भयो, जस्तै sin 2a हुन्थ्यो, ए भनेको मेरो के छ त 2a छ। cot a minus 2 के त cos स्क्वायर 2a माइनस 1 एलसीएम लिएर गरेको, यो चाहिँ एलसीएम लिँदा के हुने भयो त मेरो एलसीएम sin 2a डट cos 2a चाहिँ मेरो एलसीएम हो। यो एलसीएमले चाहिँ यहाँ मल्टिप्लाई गर्दा चाहिँ यस्तो आएको, cot a माइनस 2 cos स्क्वायर 2a भनेको मेरो कति भयो त cos 4a अपन sin 4a, cot a माइनस cot 4a is equals to RHS proved। यो क्वेसन के हो त सीमा सोधिसकेको क्वेसन हो, त्यही भएर तपाईहरुले गर्दा पनि ध्यान दिएर गर्नु होला। यो क्वेसनमा के हो भन्दाखेरि कन्सेप्ट जस्तै मलाई cot a के त चाहिने छ, मैले के गरे त cot a यहाँ थप्दिए, cot a चाहिँ प्लस cot a चाहिँ मैले यहाँ पहिला थप्दिएको छु र त्यसैलाई यहाँनिर माइनस पनि गरेको छु। यस्तो क्वेसनहरुमा तपाईले यसरी सल्भ गर्न सक्नुहुन्छ, जस्तै यस्तो टाइपको भयो भने यो एउटा टाइपको क्वेसनको टाइप हो, यो एउटा यस्तो मोडेलको क्वेसनहरु पनि आउँछ। यो मोडेलको क्वेसनहरुलाई यसरी सल्भ गर्दा एकदमै इजी हुन्छ। अनि यहाँ चाहिँ मैले के गरे भन्दा प्लस माइनस गर्दा यहाँ चाहिँ 0 नै हुन्छ, यसले चाहिँ हाम्रो माथिको स्टेपलाई चाहिँ के गरेन त फरक पारेन, केही पनि फरक पारेन। त्यसैगरी यहाँ तल कट मैले सेम कट मलाई यो कट चाहिने हुनाले मैले यसलाई के गरेको छु त लास्ट स्टेजसम्म जबसम्म प्रुफ हुँदैन तबसम्म लिएर आएको छु, जस्तो छ त्यस्तै। त्यसैगरी जसरी मलाई कट 4a पनि चाहिने छ नि, मैले लास्टमा भएको यो cosec 4a लाई नि कट 4a बनाउनमा युजफुल हुन्छ भनेर मैले यसलाई यतिकै तल झार्दै आएको छु यहाँ। अनि यसलाई चाहिँ मैले के बनाए त यसरी यहाँ तलै झार्दै जाँदा कट बनाए, कम्बाइन गर्दै गयो। यो भित्रकोलाई चाहिँ यसलाई चाहिँ यो चाहिँ भित्रको चाहिँ डिसअपियर हुँदै गयो, यो चाहिँ डिसअपियर हुँदै गयो। मैले चाहिने चिजलाई मात्र तल लिएर आएको छु, अरु चिजलाई चाहिँ के गरे मैले हराउँदै लगे। यस्तो टाइपको क्वेसनमा चाहिँ यो कन्सेप्ट राखेर चाहिँ गर्नुपर्छ क्या यस्तो मोडलको क्वेसनहरुमा। त्यस्तै गरी हामी एउटा अर्को टाइपको क्वेसन गर्छौं, जस्तै यहाँ छ मलाई क्वेसन के छ भन्दाखेरि to prove sin square a minus cos square a dot cos 2b यहाँनिर कोही माइनस हो इज इक्वल्स टु के त sin square b minus cos square b dot cos 2a। यो पनि के हो त एउटा सोधिसकेको क्वेसन हो,
क्वेसनहरु धेरै रिपिट भइरहेको हुन्छ, त्यही भएर पुरानो क्वेसनलाई पनि प्र्याक्टिस गरेर जानुपर्छ एकचोटि। हामी चाहिँ पुरानो क्वेसनहरु हेरिरहेका छौं। जस्तै यसमा म लिन्छु एलएचएस के छ त मेरो sin स्क्वायर a माइनस cos स्क्वायर a डट cos 2b। यो पनि क्वेसनको मोडेल चाहिँ क्वेसन नम्बर 1 मा गरे जस्तै हो, छ। मोडेल चाहिँ सेम हो तर टाइप चाहिँ अलि फरक छ। मोडेल सेम भन्नाले मैले कस्तो भन्न खोजेको भन्दा यसमा पनि जस्तै यो क्वेसनमै हामीलाई के दिएको छ भन्दा राइट ह्यान्ड साइडमा के छ sin स्क्वायर a छ। हामीलाई प्रुफ गर्नलाई पनि के चाहिने छ त sin स्क्वायर b चाहिने छ। तर यहाँ के छ, यहाँ sin स्क्वायर a छ, यहाँ b छ। त्यसैगरी यहाँ cos 2b छ अनि sin र cos मा छ के दुबै, लेफ्ट ह्यान्ड साइडमा पनि राइट ह्यान्ड साइडमा पनि। अब यो क्वेसनलाई गर्दा कसरी गर्ने भन्दा sin स्क्वायर a माइनस cos स्क्वायर a, म यो cos 2b को फर्मुलालाई sin मा चेन्ज गरिदिन्छु। 1 माइनस 2 sin स्क्वायर b। त्यसैगरी sin स्क्वायर a माइनस cos स्क्वायर a प्लस 2 sin स्क्वायर b डट cos स्क्वायर a हैन। मैले यहाँनिर यस्तो गर्छु, म sin स्क्वायर a प्लस cos स्क्वायर a प्लस 1 प्लस cos 2a लेख्छु म यहाँनिर। यो के को फर्मुला हो त, cos 2a भनेको कति हुन्छ त हाम्रो cos 2a को फर्मुला हो के। cos 2a को फर्मुला के थियो हामीहरुको 1 माइनस 2 sin 1 माइनस यो के हो भन्दा 2 cos स्क्वायर a माइनस 1 cos 2a को फर्मुला, cos को sin को टर्ममा चाहिँ cos को टर्ममा cos 2a इक्वल्स टु 2 cos स्क्वायर a माइनस 1 हुन्छ। अनि मलाई चाहिँ चाहिने के हो त 2 cos स्क्वायर a, 2 cos स्क्वायर a 1 यतापट्टि आउँछ प्लस हुन्छ 1 प्लस cos 2a। यो चाहिँ मैले यहाँनिर गरेको चाहिँ यसरी आको 1 प्लस cos 2a चाहिँ यसरी आको। अब म यसलाई यहाँनिर के बच्यो त मेरो, यो भनेको यो भयो, यहाँनिर के बच्यो त sin स्क्वायर b, sin स्क्वायर b मेरो बचिरहेको छ। अब म यहाँनिर के लेख्छु भन्दा माइनस cos 2a लेख्छु। cos किन भन्दा मैले यहाँनिर यो ब्र्याकेट हालेर यसरी यो अगाडि माइनस लेख्नुको कारण नै यही हो। मेरो cos 2a को फर्मुला के हुन्छ cos स्क्वायर a माइनस sin स्क्वायर a हैन, यो हुन्छ। यो भएपछि मसँग cos स्क्वायर a माइनस sin स्क्वायर a भनेको 2a cos 2a अनि यो अगाडिको माइनस मैले यहाँ माइनस नै लेखेको छु। त्यसरी नै अब के गर्छु त म यो sin स्क्वायर b लाई चाहिँ यहाँ मल्टिप्लाई गरिदिन्छु। sin स्क्वायर b प्लस sin स्क्वायर b डट cos 2a हैन। त्यसपछि म sin स्क्वायर b, मलाई त के भन्दाखेरि यहाँनिर मेरो sin स्क्वायर b आएको छ नि, मैले sin स्क्वायर b लाई यहाँ छोकै छैन है। यहाँ हेर्दै जानुहोस् है, मैले यहाँबाट
यहाँ मैले साइन स्क्वायर बी आयो नि, मैले त्यसपछि यो साइन स्क्वायर बीलाई चेन्ज गर्ने कोसिस नै गरेको छैन, किनकि यो त मलाई चाहिने छ। यहाँ कस स्क्वायर बी आएको छैन अहिलेसम्म। कस 2a, यो कस 2a छ नि, मैले यो फर्मुला, यो कस 2a छ नि, यो फर्मुलाबाट चाहिँ मैले यसमा चेन्ज गर्नुको कारण नै के हो भन्दाखेरि मलाई कस 2a चाहिने थियो, त्यही भएर मैले यो फर्मुलाबाट यो फर्मुलामा चेन्ज गरेको यसलाई। त्यसै गरी यो चाहिँ चाहिने छ, म अब यसलाई के गर्छु, एउटा साइडमा राखिदिन्छु। अब माइनस कस 2a अनि ब्र्याकेटभित्र म लेख्छु के त, ब्र्याकेटभित्र यहाँनिर ब्र्याकेट भन्दा पनि अहिले ब्र्याकेट नराखौँ, यहाँनिर म के गर्छु त भन्दा साइन स्क्वायर बी डट कस 2a नै लेखिदिन्छु। अब मलाई अर्को के चाहिँ चाहिने छ त, कस 2a पनि चाहिने छ। अब म यो कस 2a चाहिँ यहाँ के लिन्छु त, कमन लिन्छु। मलाई माइनस पनि चाहिने छ, सँगसँगै 1 प्लस, यहाँनिर के हुन्थ्यो प्लस हुन्थ्यो, अब के हुने भयो माइनस साइन स्क्वायर बी। यो भनेको के हो त मेरो साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इज इक्वल्स टु के हुन्छ 1। अब मलाई चाहिने के छ 1 माइनस साइन स्क्वायर बी, 1 माइनस साइन स्क्वायर बी भनेपछि यहाँ के बच्यो त कस स्क्वायर बी। साइन स्क्वायर ए हामीलाई चाहिने छ माइनस कस 2a चाहिने छ, 1 माइनस साइन स्क्वायर बी भनेको के त कस स्क्वायर बी आयो। RHS प्रुभड। हामीहरूको जस्तै यहाँ मलाई जे कुरा चाहिने थियो नि, यदि त्यो कुरा आयो भने यो क्वेसनहरुमा मैले के गरेको छु भन्दाखेरि, जस्तै यो मोडेलको क्वेसनहरु छ नि, यो मोडेलको क्वेसनहरुमा के हुन्छ भन्दाखेरि जस्तै मलाई जे चाहिने चिज छ नि, मैले त्यो चिजले छोकै छैन क्या। त्यो चिज आयो नि, त्यो चिजलाई मैले के गर्छु, बरु त्यो चिजलाई कुनै दुईटा आएको छ भने जोडेको छु, घटाएको छु, तर के गरेको छैन, त्यो चिजलाई मैले चेन्ज गरेको छैन। यस्तो मोडेलको क्वेसनहरु, यो भयो एउटा मोडेल क्वेसनको एउटा मोडेल हो। यस्तो टाइपको क्वेसनहरु हुन्छन्, अरु धेरै हुन्छन् यस्ता टाइपका क्वेसनहरु।